रविलाई मिसानै आफू पक्राउ पर्नेमा ढुक्क थिए शुक्रबार केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई नियन्त्रणमा लिन जानु अघि नै रविले सार्वजनिक अपिल गर्दै एउटा भिडियो तयार गरेका थिए उक्त भिडियो सन्देशमा उनले आफ्ना समर्थकलाई सम्बोधन गर्दै सरकारले षड्यन्त्र गरेर फसाएको आरोप लगाएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सी जोगाउन आफूलाई बलिमा चढाएको र सत्ता साझेदार नेपाली काङ्ग्रेसले आफ्ना शक्तिशाली नेताहरूलाई कानुनी कारवाहीबाट बचाउन आफू विरुद्ध खेल खेलेको पक्राउ जारी भएको छ म प्रहरीको नियन्त्रणमा छु यो कुराको जानकारी भएर नै मैले यो भिडियो अलिकति अगाडि नै बनाएको छु किनकि अलिकति खबर हामीलाई पनि प्राप्त भएको थियो सरकार कुन हदसम्म जान सक्छ भन्ने कुरा हामीलाई प्राप्त भएको थियो बाध्यता छ सरकारको हामी बुझ्छौँ अहिले इस्युलाई डाइभर्ट गर्ने बेला आएको छ प्रमाणित भ्रष्टाचारीबाट जग्गा दान लिएर करोडौँको अरबको जग्गा दान दिएर बदनामी कमाएको यो विषयबाट विषयान्तर गर्नको निमित्त डाइभर्ट गर्नको निमित्त पनि केही न केही तपाईँहरूलाई गर्नै पर्ने थियो त्यो बाध्यता हामी बुझ्दछौँ म बुझ्दछु सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले पक्राउ पुची जारी गरेर लगतै रविले पार्टी कार्यालयबाटै फेसबुकमा स्टाटस लेखेका थिए जसमा प्रधानमन्त्री ओलीको नामै लिएर तपाईँहरूको दिनगन्ती सुरु भयो भन्दै आक्रोश पोखेको देखिन्छ पाँचवटा सहकारीको रकम ग्यालेक्सी टेलिभिजनको सञ्चालक गोर्खा मिडियामा गैर कानुनी रूपमा ल्याएर करिब पैँसठी करोड रुपियाँ अपचलन गरेको आरोप उनीमाथि लागेको छ रविले सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउनमा आफ्नो कुनै भूमिका नरहेको भन्दै निर्दोष रहेको दावी गरिरहेका छन् कास्की प्रहरीले पहिलो चरणको अनुसन्धानमा रविको कुनै संलग्नता नदेखिएको निष्कर्ष निकालेको थियो त्यति बेला केपी शर्मा ओली र माओवादीले पनि रविको पक्षमा वकालत गरेका थिए संसदीय समितिमा पुगेर प्रधानमन्त्रीदेखि आइजिपीसम्मले रवि विरुद्ध कुनै प्रमाण नरहेको स्पष्ट पारेका थिए तर नेपाली कङ्ग्रेसका नेताहरूमाथि विभिन्न कसुरमा अनुसन्धान हुने हल्लाबीच रवि विरुद्ध संसदमा नाराबाजी सुरु भयो सहकारी ठगी प्रकरणमा उनीमाथि अनुसन्धान हुनुपर्ने भन्दै कारवाहीको माग चर्कियो सदस्यहरू अब प्रधानमन्त्री एवं चर्खियोहरू श्री रवि लामेसानालाई राजी दल सम्बन्धी दोस्रो संशोधन विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु चर्को दबावबीच संसदीय छानबिन समिति बन्यो यही घटनाक्रम घटनाक्रमबीच नेकपा एमाले सत्ताको काँध फेर नेपाली काङ्ग्रेससँग सहकार्य गर्यो एमाले र काङ्ग्रेसका नेताहरू भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्दा सरकारको नेतृत्वमा रहेको माओवादी पनि बाहिरिन पुग्यो यही विषयलाई टेकेर रविले आफूलाई फसाउन नेपाली काङ्ग्रेस र एमाले गठबन्धन गरेको आरोप लगाउने गरेका थिए सहकारी ठगी प्रकरणमा गठित संसदीय छानबिन समितिले सहकारीको रकम ल्याउन रविको भूमिका नरहे पनि ल्याएको रकम प्रयोग गर्नमा भूमिका देखिएको भन्दै कारवाहीका लागि सिफारिस गरेपछि रवि पक्राउको सम्भावना बढेको थियो सहकारीको रकम ल्याउनमा कुनै भूमिका नरहेपछि आफू कसरी दोषी हुन्छु भन्दै रविले फसाउने षड्यन्त्र मात्र भइरहेको दावी गरिरहेका थिए मलाई त यो पनि थाहा छ कि कुनै न कुनै तरिकाले सङ्गठित अपराध लगाएर भए पनि मुद्दा चलाएर भए पनि राजनीति नै आउन नसक्ने गरी खेल खेल्ने र उस्तै परे अदालतलाई पनि प्रभावित गर्न सकिन्छ भनेर समय दौडधुप गर्ने मान्छेहरूको लाइन लागेको छ भन्ने कुराको सूचना मलाई छ सम्पूर्ण निकाय लागेर ब्याङ्किङ क्षेत्रका राष्ट्र बैङ्क सहकारी ब्याङ्क सहकारी बोर्ड प्रदेश पालिका अडिटर्सहरू सम्पूर्ण मान्छे लागेर संसदीय समिति बनाएर रा, राज्यका सम्पूर्ण शक्ति प्रहरी अदालत सम्पूर्ण लागेर काहीँ कतै सहकारी अपचलनमा संलग्नता छैन भनेर भनिसकेपछि पनि कुनै न कुनै तरिकाले मुद्दा लगाउनु पर्ने सरकारको यो बाध्यतालाई मैले राम्ररी बुझेको छु रविले फसाउने स्वतन्त्र मात्र भइरहेको दावी गरिरहेका थिए यसबिचमा रवि आज पक्राउ पर्न सक्ने भन्दै पटक पटक हल्ला चले पनि रवि विरुद्ध सहकारी ठगी प्रकरण र सङ्गठित अपराधमा अनुसन्धानका लागि अदालतबाट पक्राउ पुर्जी लिएको छ सहकारी ठगीमा दुईदेखि दस वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ त्यसमा सङ्गठित अपराध पनि पुष्टि भए सहकारी ठगीमा हुने अधिकतम सजायको डेढीसम्म सजाय, सजाय हुनेछ सङ्गठित अपराधमा प्रहरीले साठी दिनसम्म हिरासतमा राखेर रा अनुसन्धान गर्न सक्छ तर यो घटनामा पूर्व डिआइजी छविलाल जोशी एक महिना अगावै पक्राउ परेकाले अब पक्राउ पर्नेहरूलाई प्रहरीले बढीमा एक महिना मात्र हिरासतमा राख्न सक्छ प्रहरीले पक्राउ बुझी लिएर रविलाई पक्राउ गरे पनि अब हिरासतमा राखेर अनुसन्धान गर्न फेरि अदालतबाट अनुमति लिनुपर्छ त्यति बेला अदालतले अनुमति नदिन पनि सक्छ यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने रविमाथि अहिले अनुसन्धान मात्र भइरहेको हो मुद्दा चलेको अवस्था होइन प्रहरीले अनुसन्धान सकेर बुझाएपछि सरकारी वकिलले मुद्दा चलाउने कि नचलाउने कुन कुन कसर लगाउने को को विरुद्ध लगाउने भन्ने निर्णय गर्छ यति बेला रवि र उनको पार्टी राष्ट्रपालले नेपाली काङ्ग्रेस र एमआलएले राजनैतिक प्रतिशोध मात्र साँधेको आरोप लगाइरहेका छन् रविले सरकारले षड्यन्त्र गरिरहेको भन्दै त्यस विरुद्ध उत्तर्ण समर्थकलाई सार्वजनिक अपिल गरेका छन् नागरिकलाई म यो प्रहारका विरुद्ध एक हुनका लागि अनुरोध गर्न चाहन्छु मेरो न्यायका लागि होइन न्यायका लागि सत्यका लागि र यो परिवर्तनको जुन आवाज छ त्यसलाई निरन्तरता प्रदान गर्नको निमित्त म ध्यानपूर्वक हेरिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु शुक्रबार रविलाई पक्राउ गरी सडक मार्गबाट रातारात पोखरा पुर्याइएको छ बाक्लो सुरक्षा घेराबीच उनलाई लगिएको थियो सडकमा रासोपा समर्थकको ठाउँ ठाउँमा भिड लागेको थियो रविलाई कास्की जिल्ला प्रहरी कार्यालय पुर्याइएपछि त्यहाँ बाहिर रासोपा समर्थकले नाराबाजी गरेका थिए